नेपाल पत्रकार महासङ्घको 25औँ महाधिवेशन काठमाडौँमा जारी छ। अध्यक्ष पदका लागि 5 जनासहित विभिन्न पदहरूका लागि 121 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। सोमबार नयाँ नेतृत्वका लागि मतदान हुँदैछ। हट न्यूज एक्सप्रेस। नेपाल पत्रकार महासङ्घको 25औँ महाधिवेशन काठमाडौँमा जारी छ। 25औँ महाधिवेशनमा व्यावसायिक पत्रकारिताको आधार प्रेस स्वतन्त्रता र श्रम अधिकार भन्ने मूल नारा रहेको छ। नेपाल पत्रकार महासङ्घ नेपाली पत्रकारहरूको पेसागत हकहितका लागि स्थापना भएको पेसागत सङ्गठन हो। महासङ्घको स्थापना 2012 साल चैत्र 16 गते भएको थियो। यसका संस्थापक सभापति कृष्ण प्रसाद भट्टराई भनिए पनि यसमा अझ विवाद रहेको छ। नयाँ नेतृत्वका लागि हरेक 3-3 वर्षमा हुने महाधिवेशनले 45 सदस्यीय नयाँ कार्य समिति चयन गर्दै आइएको थियो। तर यसपटकदेखि दलित, मधेसी, सचिव सहित 47 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। यो महाधिवेशनले महासङ्घलाई सङ्घीय संरचनामा समेत लैजानेछ। भौगोलिक 7 प्रदेश सहित उपत्यका, प्रतिष्ठान र एसोसिएट गरी 10 प्रदेशमा 2 जनाका दरले सदस्यहरू निर्वाचित हुनेछन्। अहिले महासङ्घमा करिब 13,000 पत्रकारहरू आबद्ध रहेका छन्। सोमबार हुने मतदानका लागि अध्यक्ष पदमा 5 जना, उपाध्यक्ष पदमा 5 जना, महासचिवमा 2, सचिव 14, कोषाध्यक्ष 8, सदस्यतर्फ खुल्लामा 18 सहित 86 जना सदस्यहरूले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। महाधिवेशनमा जिल्ला जिल्लाका साथै देश बाहिरका 8 शाखाका प्रतिनिधिहरू सहभागी छन्। 7 प्रदेशका 910, उपत्यकाबाट 230, प्रतिष्ठानतर्फ 273 गरी महाधिवेशनमा 1,500 प्रतिनिधिको सहभागिता रहेको छ। प्रदेश नम्बर 1 को 14 जिल्लाबाट 161, प्रदेश नम्बर 2 को 8 जिल्लाबाट 96, प्रदेश नम्बर 3 को 10 जिल्लाबाट 141, प्रदेश नम्बर 4 को 9 जिल्लाबाट 112, प्रदेश नम्बर 5 को 11 जिल्लाबाट 192 रहेका छन्। यस्तै काठमाडौँ उपत्यकाको 3 जिल्लाबाट 230 जनाले मतदान गर्दैछन्। यस अन्तर्गत काठमाडौँबाट 151, भक्तपुरबाट 16 र ललितपुर जिल्लाबाट 63 मतदाता रहेका छन्। त्यस्तै प्रतिष्ठानतर्फ 40 संस्थाबाट 273 जनाले मत खसाल्दैछन् भने 11 एसोसिएटका 91 जना प्रतिनिधि छन्। वैदेशिक शाखा अन्तर्गत 8 शाखाका 8 जनाले मतदान गर्दैछन्। क्यामेरामा सुनिल शाहीका साथमा एबिसी रिपोर्टर निम्ले किशेरपा, काठमाडौँ।